वेलकम टू ब्रदर नेपाल युट्युब च्यानल र हेर्न सक्नुहुन्छ मसँग एउटा पिभीसी पाइपको चाहिँ जुनियरलाई भन्छ पोटेटो क्यानन। अब जुन जसको नेपाली अर्थ त अब आलु तोप भन्ने बुझिन्छ होइन, अब तर यसलाई चाहिँ यो एउटा जो ठुलो आवाज दिने एउटा पटकाकै रूपमा लिइरहेको र यसले चाहिँ पहाडतिर अथवा हाम्रो यो कृषि क्षेत्रमा पनि धेरै नै योगदान दिन्छ। अब तपाईँको बाँदर लाग्ने ठाउँहरू भयो भने अनि अरू जनावरहरूले असर गर्ने सुँगाहरूले मकै सकै खाने यस्तो कुरामा चाहिँ यसमा चाहिँ जुन हामीले एउटा ढुङ्गा हाल्नुपर्छ त्यो ढुङ्गा हालेर हामीले यो ग्यास जुन हामीले लाइटर पार्दाखेरि चाहिँ त्यसले चाहिँ ठुलो साउन्डमा त्यो आवाज आउँछ। अब जसलाई चाहिँ हामीसँग अहिले एउटा ढुङ्गा छ हेर्न सक्नुहुन्छ यो ढुङ्गा, यसलाई भन्छ क्याल्सियम कार्बाइड, जुनले चाहिँ पानीसँग रिएक्सन गरेर एसिटिलिन भन्ने ग्यास निकाल्छ, जुन चाहिँ एकदम हाइली फ्लेमेबल ग्यास हुन्छ, जुन चाहिँ अत्याधिक ज्वलनशील हुन्छ। र जब हामीले योसँग चाहिँ पानीलाई रिएक्सन गरेर चाहिँ हामीले ग्यासको लाइटर अथवा यसमा स्पार्क दियौँ भने चाहिँ यो एकदम ठुलो आवाजमा पड्किन्छ, जसबाट चाहिँ तपाईँको साउन्ड धेरै नै आउँछ र अब त्यसले अलिक क्षति पनि गर्दैन त्यति साह्रो। र म हेर्न सक्नुहुन्छ, म तपाईँलाई प्र्याक्टिकल पनि देखाउँदैछु यहाँ, अलिक ठुलो भयो मसँग अलिक मसिनो ढुङ्गा छ र मैले यहाँ हेर्न सक्नुहुन्छ यति ठुलो आवाज आयो कि मेरो कानको जाली पनि गयो जस्तो लागिरहेछ। र हेर्न सक्नुहुन्छ अत्याधिक ठुलो आवाजमा पड्केको छ र यसले त्यति ठुलो क्षति पनि गर्दैन, यसलाई एकदम जोगिएर पक्रिनुपर्ने हुन्छ। र यस्तो कुराहरू चाहिँ घरमा ट्राई पनि नगर्नु होला, यसले क्षति पनि हुनसक्छ नहुन पनि सक्छ र यसमा चाहिँ एकदम जोगिनुपर्ने हुन्छ। तथा गाइस म अरू पनि एक दुईवटा सर्ट पड्काएर देखाउँदैछु, अलिक मजाले यताउता होला ल। अहिले चाहिँ म यहाँ भाइले देखाइरहेको छ यो पड्काएर, क्याल्सियम कार्बाइड हाल्यो भाइले भित्र र पानी पनि अलिकति हाल्छ भाइले, अब हेर्न सक्नुहुन्छ त्यसमा मैले ल त्यो पानी हाल्यो। अब उसले एकछिन मिक्स गर्छ, हल्का मिक्स गरेर अनि त्यो ढुङ्गा बाहिर निकालिदिन्छ। अब हेर्नु कत्रो आवाज आउँछ, हेर्नु ल, हेर्न सक्नुहुन्छ आगोको ज्वालासहित ठुलो आवाज आएर पड्किरहेको छ, जसले गर्दाखेरि चाहिँ जनावरहरू भगाउनको लागि हाम्रो खेतीलाई जोगाउनको लागि चाहिँ यो एकदमै राम्रो हुन्छ। र यसलाई भन्न पनि अब पहाडतिर यसलाई बाँदर धपाउने यन्त्र भन्दा नि हुन्छ, धेरैजनाले त यो भनेको पनि सुनेको छु मैले र यो पनि मैले कस्तो चाहिँ हुँदो रहेछ भनेर मैले यो आफै घरमा ट्राई गरेको छु, हेरिहाल्नु भयो होला साउन्ड कस्तो छ कस्तो खतरा छ। ल है त गाइस, ल थ्याङ्क यू गाइस, यो धेरै पड्काएर पनि अरूलाई धेरै असर गर्न सक्छ। अब लास्टचोटि पड्काएर चाहिँ अनि हामी यो पड्काउँदैनौँ, अर्को सर्ट्स भिडियोहरू मात्रै बनाउँछौँ। ल त गाइस, ल हेरिहाल्नु भयो होला, ल त गाइस थ्याङ्क यू। ब्रदर नेपाल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस् त गाइस थ्याङ्क यू, बाई बाई।